फेसबुक प्रोफाइल लक गर्ने सजिलो तरिका। यसको लागि तपाईहरु आफ्नो फेसबुक आईडीलाई फेसबुक लाइट बाट खोल्नुस्। त्यसपछि तपाईहरु सर्वप्रथम आफ्नो फेसबुक आईडीको ल्याङ्ग्वेजलाई चेन्ज गर्नुस्। यो तीनवटा लाइन भएको अप्सनमा जानुस् र ल्याङ्ग्वेज भन्ने अप्सनलाई क्लिक गर्नुस्। त्यसपछि साथीहरु सिधै तपाईहरु तल जानुस् र तलबाट साथीहरु तपाईहरु 7 नम्बरको ल्याङ्ग्वेजलाई क्लिक गर्नुस्। 1 2 3 4 5 6 7 यसमा क्लिक गर्नुस्। अब तपाईको ल्याङ्ग्वेज चेन्ज भइसकेको छ। अब तपाईहरु आफ्नो प्रोफाइलमा जानुस्। प्रोफाइलमा गएर तपाईहरु तीनवटा डट भएको अप्सनमा जानुस्। त्यसपछि साथीहरु माथिबाट तपाईहरु 5 नम्बरमा जानुस्। 1 2 3 4 5 यो अप्सनमा टच गर्नुस्। अब साथीहरु यहाँ नि तपाईहरु फेरि पनि टच गर्दिनुस्। अब यो प्रोफाइल तपाईको लक भइसकेको छ। अब फेरि पनि पुरानो ल्याङ्ग्वेजमा आउनको लागि फेरि पनि तपाईहरु ल्याङ्ग्वेज भन्ने अप्सनमा जानुस्। अब ल्याङ्ग्वेज भन्ने अप्सन चिन्ने तरिका हुन्छ डबल ए। यसमा क्लिक गर्नुस् र फर्स्टको जुन अप्सन आउँछ है डिवाइस ल्याङ्ग्वेज त्यसमा क्लिक गर्दिनुस्। फेरि तपाईहरु पुरानो ल्याङ्ग्वेजमा पुगिहाल्नुहुन्छ। थ्यांक यू सो मच।